हेलो गाइज वेलकम ब्याक। आज एउटा सानो क्वेसन्स आएको रहेछ मेरो उयसमा युट्युबको अस्तिको एउटा भिडियोमा चाहिँ क्वेसन्स गरेको रहेछ। क्वेसन गर्ने मान्छे छ अनमोल राई एन्ड आज पहिला भने यो ट्युटोरियल भिडियो बनाएको होइन मैले। दिस इज जस्ट टु एन्सर हिज क्वेसन्स एन्ड द क्वेसन इज लाइक गुड जब भनेको छ। थ्याङ्क यू सो मच अनमोल राई। माई प्रब्लम इज आई कान्ट इस्टाब्लिस माइन्ड मसल कनेक्सन वाइल डुइङ बाइसेप, त्यही कारण मेरो बाइसेप विक छ, काइन्डली सजेस्ट भनेको छ हो। एन्ड यो सजेसन चाहिँ म अब यसको यो क्वेसनको एक्सप्लेनेसन म तपाईँलाई लास्टमा दिनेछु। फर टिल देन म आइल जस्ट सो यु मेरो अहिले त यो ट्युटोरियल पनि होइन एन्ड मैले मेरो वर्कआउट पनि सकिसकेँ। एन्ड इनफ्याक्ट म तपाईँलाई मेरो फेभरेट बाइसेप वर्कआउट्सहरू गरेर देखाउँछु एन्ड लास्टमा बोलौँ न है, लास्टमा एक्सप्लेन पनि गरिदिन्छु एन्ड आइल सो यु माई फेभरेट वर्कआउट। सो क्याच मी देयर। ओके गाइज, मैले यो जस्ट देखाएको यो देखाउँदाखेरि चाहिँ म भन्न चाहन्छु दिस इज वार्म अप। अन्त वार्म अप गर्दाखेरि फर्स्ट एभ्री मसल हाम्रो होल बडी वार्म अप चाहिँ गर्नैपर्छ एन्ड जुन मसललाई पर्टिकुलरली टार्गेट गरेको छ त्यो वर्कआउटको लागि त्यसलाई वार्म अप गर्नुहोस्। आई सजेस्ट द्याट। एन्ड फर्स्ट वार्म अपमा म 2.5 केजीले गरेँ एन्ड इट विल बी लाइक 20 को रेप्स गर्नुहोस्। देन विल मुभ अन टु अलिकति इन्टेन्स फर योर बाइसेप मसल, बाइसेप ब्राकियालिस। सो ओके, यो मेरो वार्मअप पनि हो एन्ड फर्स्ट वर्किङ सेट पनि हो। यसमा मैले पुलअप गरेँ। यसमा गर्दाखेरि हुन त हाम्रो ल्याच मसललाई पनि असिस्ट चाहिँ गर्छ, तर यसमा गर्दाखेरि क्लोज ग्रिप गरेकोले गर्दाखेरि हामीले एल्बो आज बाइसेपको कुरा गर्दाखेरि बाइसेप इज अल अबाउट फ्लेक्सिङ यर एल्बोज। वान्स एल्बो इज फ्लेक्स्ड बाइसेप मसल इज एक्टिभेटेड, त्यही कुरा हो। एन्ड वी डिड द सेम थिङ यो पुलअप गरेर। एन्ड नाउ विल मुभ अन टु वर्कआउट है। ओके, दिस इज माई फर्स्ट वर्कआउट। यसमा प्रोग्रेसिभ लोडिङ यो मैले फर्स्ट सेट गर्दाखेरि विदाउट वेट गरेँ। एन्ड यो बारबेलले ओलम्पिक बार नै तपाईँको 20 to 22 केजिज र 21 केजिजमा फ्लक्चुएसन्स हुन्छ, त्यो छ। यो मेरो हेभी वेटै हो प्रिटी। एन्ड यो मैले फर्स्ट सेटमा गरेँ। सेकेन्ड सेटमा इन्क्रिज गर्नुहोस् वेट, थर्ड सेटमा इन्क्रिज इट अकर्डिङ टु यर अब तपाईँको मसल तपाईँ वर्कआउट गर्दाखेरि कतिको कम्फर्टेबल हुन्छ त्यो वेटसँग, कम्फर्टेबल वेटसँग वर्कआउट गर्नुहोस्। एन्ड आज भनिदिउँ होइन, सो यो ब्युटिफुल मसललाई अब त्यही पाराले ट्रेन गर्नु पऱ्यो। इट्स नट लाइक अब आफ्नो आफ्नो लेभलमा हुन्छ। ठुलो एथलिट्सहरू ओलम्पिया खेल्नेहरू डरलाग्दो कति भनौँ 22-23 इन्चेसको बाइसेप्स हुनेहरूले दे विल गो हेभी एन्ड दे हेभ अब डिफ्रेन्ट सेट अफ वर्कआउट। यसको तरिका धेरै छ, आफ्नो आफ्नो ट्रेनरहरूको आफ्नो आफ्नो तरिका हुन्छ। एन्ड आइ एम सोइङ यु माई वे अफ डुइङ इट। सो माई सेकेन्ड वर्कआउट वुड बी ओके गाइज, मैले मेरो फर्स्ट वर्कआउट वार्मअपदेखि सुरु गरेँ। आफ्टर वार्मअप पुलअप गरेँ, बाइसेपको पुलअप गरेँ। देन विथ स्ट्रेट बार अर एल्स यु क्यान गो विथ इजेड बार, यो डब्लु बार पनि भन्छ। अब अकर्डिङ टु द रिसर्च डम्बल बारबेल एन्ड इजेड बारमा कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो बाइसेपलाई टेन्सन चाहिँ इजेड बारले
प्रोड्युस गर्छ, इजेट बारले प्रोभाइड गर्छ. सो आई सजेस्ट यु इजेट बार पनि यु क्यान युज इट. म चाहिँ मेरो वर्कआउटमा आई युज इट अल्टरनेटिभ वाइज. अब यो विक मैले अर एल्स यो मन्थ मैले इजेट बारमा युज गर्दैछु भने आई गो फर स्ट्रेट बार द नेक्स्ट मन्थ. देन डम्बल त म सधैँ गर्छु. एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ, सानो टिप्स भनिदिन्छु. वन्स यो एल्बो इज फ्लेक्स्ड तपाईँको बाइसेप ट्रेन हुन्छै हुन्छ. एन्ड इट्स नट अबाउट यो बाइसेपले कहिले पनि चिन्दैन बारले आयो, इजेट बारले गर्यो, डम्बलले गर्यो भने चिन्दैन. वाट दिस यो बाइसेप मसलले के चिन्छ भने कति लोड दियो यसलाई फर द हाइपोट्रोफी, फर द ग्रोथ, कतिको वेट उचाल्दैछ त्यो म्याटर गर्छ. एन्ड इट्स नट द्याट म हेभी जानु पनि भन्दिनँ. हेभी गएर आफ्नो लेभल, आफ्नो क्षमताको हिसाबले एभ्री ट्रेनरले अब त्यो यस्तो हुन्छ. मेरो क्लाइन्टलाई म बुझ्छु, सो उसको अकर्डिङली उसको क्यापेबिलिटी कति छ, उसको इन्टेन्सिटी कति छ, उसको हार्ट रेट, अब हार्टको कन्डिसन कस्तो छ, उसको पर्फर्मेन्स कस्तो छ, त्यो इन्क्रिज गर्दै वेट पनि इन्क्रिज गरिन्छ. यो होइन कि अब ऱ्यान्डमली युट्युब हेरेर 15-20 गर्ने रेप्स भनेर देख्छ भने इफ दे सजेस्ट यु अब 2 केजीले त आई क्यान गो फर होल डे लङ, बट त्यसले केही पनि फाइदै छैन. सो माई फोर्थ वर्कआउट वुड बी hammer curl. This is ओके गाइज, यो भयो ह्यामर कर्ल. यो पनि दामी वर्कआउट हो. मलाई मन परेको वर्कआउटहरूमा ह्यामर पनि म इन्क्लुड गर्छु मेरो वर्कआउट रुटिनमा. एन्ड इनफ्याक्ट तिनवटा वर्कआउट त मैले देखाइदिइहालेँ तपाईँहरूलाई. यु गाइज क्यान, म 4 सेट्सको गर्छु सबै वर्कआउट, बिकज आई बिलिभ इन लाइक 3 सेट्स. म कसैलाई 3 सेट्स 2 सेट्स भन्यो भने दे विल बी ह्याप्पी, किनभने अब उनीहरूलाई वर्कआउट कम्प्लिट गर्नुसँग मतलब छ. मलाई छ हार्डवर्क कम्प्लिट गर्नुमा छ, मेरो हार्डवर्क कति छ त्यसलाई पिक पोइन्टसम्म पुऱ्याउनु छ मलाई. सो आई गो फर 4 सेट्स. एन्ड अनदर वर्कआउट वुड बी लाइक इन मसिनमा गर्नु मन लाग्छ मलाई, मजा पनि लाग्छ अनि मन पनि पर्छ. मेरो अनदर वर्कआउटमा चाहिँ मैले मेरो वर्कआउट सेड्युलमा चाहिँ केबलमा ओके, यो मेरो फिफ्थ 1 2 3 4 एन्ड दिस इज माई फिफ्थ वर्कआउट. यो वर्कआउटमा मैले केबलमा गरेँ सो द्याट आई क्यान गेट द कन्टिन्युस टेन्सन मेरो मसललाई हुन्छ भनेर चाहिँ मैले यो केबल चुज गरेँ. अर एल्स पिपल क्यान गो फर यो प्रिचर कर्ल पनि युज गर्छ. एन्ड आई वुड सजेस्ट मेरो फेभरेटमा चाहिँ कन्सन्ट्रेसन कल आउँछ. एन्ड कन्सन्ट्रेसन कल इज वान अफ द के भन्नु होला, अब वान अफ द मोस्ट ओल्ड स्कुल वर्कआउट पनि हो, वान अफ द मोस्ट इजिएस्ट वर्कआउट हो, प्लस वान अफ द मोस्ट इजिली रङ गर्ने वर्कआउट पनि कन्सन्ट्रेसन कल. सो I'll show you how can we perform concentration call in a right way and right posture ma.
ओके गाइस, कन्सन्ट्रेसन कल गर्दाखेरि मैले यो पोस्चर राखेँ, मलाई यो पोस्चर ठिक लाग्छ एन्ड आफ्नो आफ्नो हुन्छ। सो नो अफेन्स अरूको के छ, मलाई चाहिँ मेरो युट्युब च्यानलमा मैले आई सो इट दिस वे एन्ड मलाई त्यही देखाउनु मन लाग्छ एन्ड यही हो मेरो करेक्ट फर्ममा। यसमा गर्दाखेरि फुल रेन्ज अफ मोसन गर्ने हो सो द्याट तपाईँको यो एल्बोको काम पनि फुल रेन्ज अफ मोसनमा हुन्छ एन्ड बाइसेपको मसल पनि मजाले स्ट्रेच हुन्छ। यो मेरो फिनिसरमा राख्छु। फिनिसरमा लाइट वेट जाने हो, कम्फर्टेबल वेटले गर्नुहोस्, लाइट वेट जानुहोस्। प्लस यसले अब तपाईँको यो मसलसम्म चाहिँ ब्लड मजाले फुल पम्प दियोस् तपाईँको मसललाई सो द्याट इट विल हेल्प इन हाइपरट्रफी, ग्रोथमा हेल्प गर्छ बाइसेप मसललाई। सो अब मेरो यो वर्कआउटको फिनिसर यो राख्दै। सो लेट्स टक अबाउट द क्वेसन्स। ओके गाइज, यो क्वेसन्सलाई सल्भ गर्ने ट्राई गरौँ है। ट्राई होइन, इनफ्याक्ट आई एन्सर दिस क्वेसन। माई प्रब्लम इज इस्टाब्लिसिङ माइन्ड एन्ड मसल कनेक्सन भन्दैछ उहाँले। एन्ड आई फिल लाइक माइन्ड एन्ड मसल कनेक्सन मेरो लागि के हो भन्दाखेरि, माइन्ड एन्ड मसल कनेक्सन भन्दाखेरि चाहिँ इट्स अबाउट कन्सन्ट्रेसन्स, फोकस, आफ्नो प्यासनपट्टि इन्ट्रेस्ट, आफूले आज कुन चाहिँ मसललाई ट्रेन गर्दैछ त्योपट्टि इन्ट्रेस्ट, न कि एन्ड आई हेभ रिप्लाइड यो कमेन्टमा मैले रिप्लाई गरेको छु माइन्ड एन्ड मसल कनेक्सन भन्ने हुँदैन। अब हुने अब यो हामी बडी बिल्ड प्रोफेसनली हामी बुझ्दाखेरि माइन्ड एन्ड मसल कनेक्सन भन्छ, हुन्छ अभियसली हुन्छ, तर दिस मसल डजन्ट हेभ अ ब्रेन। सो तिम्रो ब्रेन अब जे छ त्यसलाई एक्टिभ राखेर एन्ड एक्टिभ इन द सेन्स वर्कआउट गर्दाखेरि न कि गफ गर्नु, न कि बात गरेर यो आफ्नो कन्सन्ट्रेसन भङ्ग गर्नु चाहिँ होइन। बट वाट एभर यु आर डुइङ, वाट एभर यु आर लिफ्टिङ, यु आर डुइङ इट फर द बाइसेप मसल भन्ने चाहिँ द्याट इज माइन्ड एन्ड मसल कनेक्सन फर मी। एन्ड अरू धेरै त्यसमा सप्लिमेन्टहरू पनि धेरै छ, लाइक यु क्यान युज कफी, क्याफिन, कफीमा क्याफिन आइहाल्छ, प्रि वर्कआउट यु युज इट फर द्याट ओन्ली। एक्टिभ हुन्छ, आफूलाई अल्छी लागेको बेलामा त्यो आफ्नो ब्रेनलाई बुस्ट गराइदिन्छ। द्याट इज माइन्ड एन्ड मसल कनेक्सन फर मी, न कि एन्ड म यो भिडियोमा आज सजेस्ट पनि गरिदिन्छु माइन्ड एन्ड मसल कनेक्सन। यो मसलको ब्रेन छैन, यो मसलको काम छ एन्ड त्यो काम तपाईँहरूले प्रपर फङ्सन गरायो भने यो मसलको ग्रोथ पनि हुन्छ, यो मसललाई टेन्सन पनि हुन्छ, यो मसलमा ब्लड फ्लो पनि ज्यादा हुन्छ, पम्प पनि राम्रो हुन्छ। एन्ड फर द्याट सिम्पल बुझाइदिउँ, लङ हेड र सर्ट हेड हुन्छ। यो लङ हेड यहाँबाट अब यो बाई आर्टिकुलेट मसल हो, दुईवटा जोइन्टमा गाँसेको मसल हो, एउटा चाहिँ जोइन्टमा छ, एउटा सोल्डरमा हुन्छ। एन्ड यसमा डिप गयो भने त अब यसको अर्कै अब च्याप्टरमा जान्छ। सो बट यसको यो लङ हेड र सर्ट हेडलाई ट्रेन गर्दाखेरि एन्ड मैले आज जे पर्फर्म गरेँ बारबेल कर्ल, डम्बेल कर्ल, अब यसमा अब धेरैको आफ्नो आफ्नो थ्योरी छ, आफ्नो आफ्नो बडी बिल्डरको आफ्नो आफ्नो थ्योरी छ, आफ्नो आफ्नो ट्रेनरहरूको आफ्नो आफ्नो थ्योरी छ। बट वाट आई नो इज लाइक बारबेल कर्ल, डम्बेल कर्ल गर्दाखेरि इनफ्याक्ट सबै मसल एक्टिभेट हुन्छ, डम्बेल कर्लले पनि बारबेल कर्लले। एन्ड आई सजेस्ट इजेड बार इज द बेस्ट थिङ टु युज इट फर अ गुड टेन्सन एन्ड प्रपर हाइपरट्रफीमा हेल्प गर्ने चाहिँ। एन्ड यो बाइसेप मसललाई प्रपर टेन्सन दिने इजेड बार इज अ भेरी गुड बार टु युज इट। एन्ड मैले अघि फर्स्टमै भनिहालेँ दिस मसल डजन्ट हेभ अ ब्रेन, वाट इट हेज, वाट इट नोज इज लाइक कति वेट उचाल्दैछ। यो बाइसेपले बारबेलले गर्यो, डम्बेलले गर्यो भन्ने चिन्दैन, यो बाइसेपले कति केजीले गर्यो त्यो चाहिँ चिन्छ। बट अब तपाईँहरूलाई म हेभी वेट आजको दिनमा आज यो यसमा मैले रेप्स एन्ड सेट्स किन नदिएको भन्दाखेरि चाहिँ अब टु बी अनेस्ट रेप्स एन्ड सेट्स दिएर फाइदा छैन, किनभने आफ्नो आफ्नो इन्डिभिजुअलको आफ्नो आफ्नो बडी टाइप हुन्छ अनि आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ, आफ्नो आफ्नो क्यापेबिलिटी हुन्छ। सो गिभिङ अ रेप्स एन्ड सेट्स इज नट त्यो त्यस्तो उयो छैन, अब त्यो भ्यालुएबल लाग्दैन मलाई चाहिँ। म के सजेस्ट गर्छु भन्दाखेरि आफ्नो कम्फर्टेबल वेटदेखि स्टार्ट गर्नुहोस् एन्ड इफ यु आर कम्फर्टेबल विथ इट, साइन्सले भन्छ 12, 10, 8 इज लाइक त्यो रेप्स चाहिँ इट्स गुड फर हाइपरट्रफी, गुड फर मसल ग्रोथ। 12, 10 इन रेप्स, सो एभ्री वान गोज फर 12, 10 इन रेप्स त जान्छ। तर मैले 2.5 केजीले 12 गरेर मलाई फाइदै छैन। मेरो मसलले 2.5ले मैले वर्षैभरि गरेँ पनि मेरो मसलले रियाक्टै गर्दैन, किनभने 2.5 इज नट फर दिस बाइसेप। सो बिगिनर्सहरूको लागि 2.5ले फर्स्ट दिनमा गर्दाखेरि सोलन भएको जस्तो हुन्छ, फुल लेग जस्तो हुन्छ, त्यही हो रिजन। सो 2.5 इज फर द्याट पर्टिकुलर गाई, नट फर मी। सो रेप्स एन्ड सेट्स दिँदिनँ यसमा, म त्यही सजेस्ट गर्छु प्रपर न्युट्रिसन। एन्ड आजको वर्कआउट त जति नै गर्नुहोस् न, वर्कआउट दिन रात गर्नुहोस्, 2 घन्टा 3 घन्टा 4 घन्टा गर्नुहोस् जिममा, तर तपाईँको ग्रोथै हुँदैन, किनभने न्युट्रिसनमा ध्यान दिएको छैन। प्रपर प्रोटिन, कार्ब्स एन्ड फ्याट्सको रेसियो नमिलाएको कारणले चाहिँ ग्रोथ नभएको बाइसेपमा, उहाँलाई पनि म त्यही भन्न चाहन्छु। एन्ड अब उसको क्वेसन्समा त त्यो माइन्ड एन्ड मसल कनेक्सन छ, म त त्यही भन्छु माइन्ड एन्ड मसल कनेक्सन इज लाइक आफू फोकस रहनुहोस्, आफ्नो प्यासन, आफ्नो डेडिकेसनलाई, हार्डवर्कलाई
कहिले पनि अब त्यसलाई इग्नोर नगर्नुहोस् गिभ 100% when you inside the gym that is mind muscle connection for me and मैले वर्कआउट्सहरू त देखाइदिइहालेँ एन्ड बेसिक थिङ इज लाइक भनिन्छ यो अगाडि नजानुहोस् अगाडि लगेर गर्दाखेरि ठिकै हो त्यो पनि ठिकै हो एन्ड यो टाँस्नु भन्छ ट्रेनर्सहरूले त्यो पनि ठिकै हो बट once you are flexing your elbow bicep is activated keep that in mind once you are flexing your elbow bicep is activated and त्यो बाइसेपलाई कतिको टेन्सन दिने तपाईँको काम हो एन्ड यो ट्रेनरको काम हो त्यो आफ्नो क्लाइन्टलाई कतिको टेन्सन दिने ओके यही भन्न चाहन्छु एन्ड दिस वाज अ भेरी सर्ट भिडियो मैले बनाएको फर द रिप्लाई एन्ड इफ यु हेभ एनी कमेन्ट्स अब अरू केही क्वेसन्सहरू छ भने यु गाइज क्यान कमेन्ट एनी वान क्यान कमेन्ट आइल रिप्लाई इट इन दिस वे एउटा भिडियो सानो भिडियो बनाएर दिन्छु एन्ड बाइसेप एन्ड आर्म्सकोमा कुनै दिन बात गरौँ अलिक लामो भिडियो बनाउने छु म एन्ड इम्पोर्टेन्ट टपिक्सहरू पनि भन्छु म त्यसमा सो थ्याङ्क यू गाइज